कोभिड-19 का कारण गत चैत 11 गतेदेखि बन्द रहेका काठमाडौँ महानगरपालिका भित्रका विद्यालय आइतबारबाट खुलेका छन्। कोभिड-19 संक्रमणको कारण गत चैत 11 गतेदेखि लकडाउन भएपछि बन्द रहेका काठमाडौँ महानगरपालिका भित्रका विद्यालयमा आइतबारदेखि भौतिक रूपमै उपस्थित भई विद्यालय सञ्चालन भएका हुन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले भौतिक दूरी कायम गरेर स्वास्थ्य मापदण्ड पूरा गर्न सक्ने विद्यालयले विद्यार्थीहरूको उपस्थितिमा भौतिक रूपमा विद्यालय खोल्न सकिने बताएपछि आइतबारदेखि महानगरपालिकाभित्रका केही विद्यालय खुलेका छन्। कतिपय विद्यालयले दुई सिफ्टमा कक्षा सञ्चालन गरेर विद्यार्थीहरूको चाप घटाएका छन्। विजय स्मारक माध्यमिक विद्यालयका प्रधानाध्यापक दिलीप्रसाद शर्माले आइतबारदेखि आफ्नो विद्यालय भौतिक रूपमा पठन पाठन गर्ने गरी खुलेको जानकारी दिए। नर्सरीदेखि कक्षा 5 एक सिफ्ट र 5 कक्षादेखि 10 कक्षासम्म अर्को सिफ्ट गरी विद्यालय सञ्चालन गर्ने उनको भनाइ छ। आज माघ 4 गतेदेखि हामीले कक्षा नर्सरीदेखि कक्षा 10 पठन पाठन सिफ्ट वाइज अथवा चरण वाइज रूपमा सञ्चालन गरिरहेका छौँ। जसअनुसार 10:30 1:20 हाम्रो कक्षा 1-5 कक्षाहरू सञ्चालन हुनेछन् र 1:30-4 हाम्रो कक्षा 6-10 कक्षाहरू सञ्चालन हुनेछन्। काठमाडौँका केही विद्यालयहरू आइतबारदेखि खुले पनि सम्पूर्ण विद्यालय खुल्न भने अझै केही दिन लाग्ने भएको छ। कतिपय विद्यालयले भने पूर्व तयारी गरिरहेको र काठमाडौँ महानगरपालिकाको औपचारिक पत्र प्राप्त नगरेको भन्दै विद्यालय खोलिसकेका छैनन्। केही दिनपछि पठन पाठन सञ्चालन गर्ने उनीहरूको तयारी छ। रत्न राज्य माध्यमिक विद्यालयका प्रधानाध्यापक रामाशिष यादव शिक्षक र विद्यार्थी विद्यालय आउन उत्सुक भए पनि पूर्व तयारी गर्न समय लाग्ने भएकाले केही दिनमा विद्यालय खोल्ने बताउँछन्। काठमाडौँ महानगरपालिकाले झन् आधिकारिक पत्र नआइसक्दाखेरि हामी नखोलेको र हामी कहाँ विद्यार्थीको सङ्ख्या पनि अलिक बढी भएको हुनाले भिडभाड बढी हुन्छ र सङ्क्रमणको रेट पनि अहिले तत्काल चाहिँ घटिसकेको घटि नसकेको अवस्था देखेको हुनाले हामी पूर्व तयारीको लागि चाहिँ छौँ। सबै कुराहरू तयारी गर्दैछौँ। 4-5 तयारी गर्न लाग्छ। त्यसपछि उताबाट पनि चिठी आउँछ आधिकारिक। त्यसपछि हामी विद्यालय खोल्ने तर्फमा छौँ। टिचरहरू पनि कहिले खोलौँ, विद्यार्थीहरू कहिले पढौँ, जस्तो एकदम उत्सुकता नै छन्। कतिपय विद्यालयले अनलाइन प्रणाली मार्फत कक्षा सञ्चालन गरिरहेका थिए। भौतिक रूपमा विद्यालय सञ्चालन गरिएसँगै विद्यार्थीहरू मास्कको प्रयोगसहित विद्यालय जान थालेका छन्। शिक्षा विकास तथा समन्वय इकाइको तथ्याङ्क अनुसार काठमाडौँ जिल्लामा 1,415 विद्यालय छन्। तिनमा 1,140 निजी र 275 विद्यालय छन्। महानगरपालिकाभित्र 93 सामुदायिक र 642 संस्थागत निजी विद्यालय रहेका छन्।